गुड मर्निङ स्टुडेन्ट। आज हामी श्रेणी के भन्छौँ सिक्वेन्स एन्ड सिरिजको बारेमा गर्छौँ। यसमा हामीले यसको बारेमा पढिसकेका थियौँ, अर्थमेटिक सिक्वेन्सको बारेमा। आज म अर्थमेटिक मिनको बारेमा कुरा गर्छु। यसलाई हामीले एपी के अरे एएम पनि भन्छौँ। के भन्छौँ? एएम, छोटकरीमा एएम लेख्छौँ, वा एपी पनि भन्छौँ। अर्थमेटिक प्रोग्रेसन पनि हामी के गर्छौँ भन्ने गर्छौँ। ओके, अब यसका बारेमा आज हामी के गर्छौँ? चर्चा गर्छौँ। यो नम्बर हामी केही नम्बरहरू लेखेका छौँ। मानौ कि यहाँ 5 छ, के छ 5 र 15 छ हो। 5 र 15 को बीचमा कुनै एउटा नम्बर निकाल्नु पर्यो भने हामीले के गर्छौँ? यो दुईटैलाई के गर्छ? प्लस गरेर 2 ले डिभाइड गरिदियो। 5 + 15/2 गर्थ्यो, एभरेज निकालिदिन्थ्यो। भनेपछि यो के हुन्छ? हाम्रो 10 आउँछ। के आउँछ? 10। र हामीले यसरी हेर्यो भने 5 र 15 को बीचमा कुन नम्बर छ? हाम्रो 10 छ। के छ? 10 छ। हामीले रियल नम्बरहरूको बारेमा पढ्दाखेरि, रसनल नम्बरहरूको बारेमा गर्दाखेरि दुईटा नम्बरको बीचमा के हुन्छ? इन्फाइनाइटवटा रियल नम्बरहरू हुन्छ भनेर पढाएको थियो। ओके, के अरे हुन्छ रेसनल नम्बर हो कि भनेपछि यो दुईटै नम्बरको बीचमा कुन कुन नम्बर छ हामीलाई फाइन्ड गर्नको लागि हामीले के गर्छौँ? अर्थमेटिक मिनको सहायता लिन्छौँ। के को? अर्थमेटिक मिनको के पर्छ? हाम्रो आवश्यकता पर्छ। भनेपछि कसैले सोधिदियो भने कि ए र बी कुनै नम्बर छ, कुनै नम्बर छ, यनि 2 नम्बर छ, ए एन्ड बी। ए एन्ड बी को बीचमा कतिवटा नम्बर छ भनेपछि यनवटा नम्बर छ, इन्फाइनाइटवटा नम्बर रहेको छ। ए र बी को बीचमा के छ? इन्फाइनाइटवटा के हुन्छ? नम्बरहरू रहेका हुन्छन्। यी नम्बरहरू भित्रको ए र बी भित्रको नम्बरहरू कुन कुन नम्बरहरू छ, के छ भनेर हामीले निकाल्नको लागि के को हाम्रो आवश्यकता पर्छ? त्यो अर्थमेटिक मिन्सको के हुन्छ? आवश्यकता पर्छ। अब यी कुराहरूलाई हामीले फर्मुलाहरूबाट के गर्छौँ? प्रुभ गर्छौँ। हेरौँ त, अर्थमेटिक मिन भनेको के हो? त्यस्तोलाई हेरौँ है। लेट हामीले के भनिदिन्छौँ? लेट लेखौँ, लेट एम बी द अर्थमेटिक मिन, अर्थमेटिक मिन के अर्थमेटिक मिन, अर्थमेटिक्स मिन बिट्विन ए एन्ड बी। ए एन्ड बी को बीचमा के छ? हाम्रो यम एउटा के हो? अर्थमेटिक मिन हो। के हो? अर्थमेटिक मिन। देन हामीले के लेख्न सक्छौँ? देन ए एम बी आर इन अर्थमेटिक प्रोग्रेसन वा अर्थमेटिक मिन। अर्थमेटिक प्रोग्रेसन वा आर इन अर्थमेटिक्स मिन। अर्थमेटिक मिन वा अर्थमेटिक प्रोग्रेसन पनि भन्छौँ। यो मिन नलेखेर हामीले यहाँ के लेखिदिन्छौँ? प्रोग्रेसन। के? प्रोग्रेसन पनि लेख्न सक्छौँ। ओके, भनेपछि यहाँ के लेट यम बी द अर्थमेटिक्स मिन बिट्विन ए एन्ड बी। ए र बी को बीचको के हो? एउटा यम के हो? अर्थमेटिक मिन हो। के हो? अर्थमेटिक मिन हो। सो हामीलाई के थाहा छ? हामीले अघि एएसमा पढ्दाखेरि अर्थमेटिक सिक्वेन्सको बारेमा चर्चा गर्दाखेरि हामीले के निकालेको थियो? त्यहाँ T2 के अरे T2 माइनस T1 इक्वल टु T2 के अरे T3 माइनस T2 भनेको थियो। ओके, कमन डिफरेन्स निकाल्दाखेरि भनेपछि हामीले यहाँ हेर त, यो T1 छ, यो T2 छ, यो के हो? T3 हुन्छ। त्यो अनुसार हेऱ्यो भने हाम्रो के हुन्छ? T1 T2 T3 आउँछ। ओके, अब हामीले निकाल्नु पर्यो के? अर्थमेटिक मिन। अर्थमेटिक मिन्स निकाल्नु छ। यो बिचको के छ? यम हामीलाई के गर्नु पर्यो? फाइन्ड गर्नु पर्यो भने हामीले के देखाइदिन्छौँ यसलाई? यो अनुसार हाम्रो के हुन्छ? यो अनुसार हेऱ्यो भने हाम्रो के हुन्छ? त्यहाँ के अरे यम माइनस ए इक्वल टु बी माइनस एम हुन्छ। किन भनेपछि यो अनुसार हाम्रो यहाँ हेर त T2 भनेको छ। के अरे T2 भनेको के हो? यम माइनस T1 भनेको के हो? ए। फेरि T3 भनेको हाम्रो के हो? बी माइनस के हुन्छ? एम। यसरी हामीले के गर्छौँ? फाइन्ड गर्छौँ। अब यसबाट हामीले यम को भ्यालु निकाल्दै के को? यम को और के हुन्छ? यो एम प्लस यो यम यता आयो भने यम इक्वल टु ए प्लस बी हुन्छ। यो माइनस 5 उता गयो भने प्लस हुन्छ। 2 यम इक्वल टु के हुन्छ? हाम्रो ए प्लस बी। देयरफोर हामीले इजिली के निकाल्न सक्छौँ? यम इक्वल टु के हुन्छ? ए प्लस बी अपन 2। भनेपछि कुनै एनी 2 नम्बर, कुनै पनि दुईटा नम्बरको बीचको मिन निकाल्नु पर्यो भने, एउटा मिन निकाल्नु पर्यो भने हामीले के गर्छौँ? ए प्लस बी अपन 2 को के गर्छौँ? युज गर्छौँ। मानौ कि यहाँ 25 छ, 30 छ। ओके, यहाँ 35 छ। मानौ यहाँ 35 छ। ओके,
25 र 35 को बीचको मिन निकाल्नु पर्यो भने यहाँको मिन निकाल्नु पर्यो भने मानौ यहाँ यम छ कुनै नम्बर यम फाइन्ड गर्नु पर्यो भने हामीले के गर्छौं यम इज इक्वल टु a प्लस b बाई 2 लेख्छौं। a भनेको के हो यो फर्स्ट नम्बर ओके यो भनेको के हो हाम्रो लास्ट नम्बर के हो लास्ट नम्बर भनेपछि फर्स्ट र लास्टलाई के गर्छ के अरे जोडेर 2 ले डिभाइड गरिदियो भने के हुन्छ हाम्रो अटोमेटिक त्यो बीचको मिन आउँछ। 25 प्लस 35 बाई 2 यो के हुन्छ हाम्रो 10 5 1 6 बाई 2 इक्वल टु कति आएर हाम्रो 30 भनेपछि 25 र के अरे 35 को बीचमा किन नम्बर रहेको छ हाम्रो 30 वटा नम्बर रहेका छन्। यसरी हामीले के गर्छौं मिन निकाल्दाखेरि कुनै दुईटा नम्बर बीच कुनै दुईवटा नम्बरहरु बीचको मिन निकाल्नु पर्यो भने के हुन्छ फर्स्ट नम्बर र लास्ट नम्बरलाई जोडेर के गर्छौं 2 ले डिभाइड गर्छौं। ओके त हामीले निकाल्नु पर्यो भने अर्थमेटिक मिन निकाल्नु पर्यो भने यम इक्वल टु के लेख्छौं a प्लस b अपन 2 a प्लस b अपन 2 गरेर के गर्छौं निकाल्छौं। ओके अब हामीलाई यो नम्बर a र b बीचको एउटा मात्र हामीले मिन निकाल्दाखेरि यस्तो छ तर हामीले मैले के भने सुरुमै पढ्दाखेरि के भने कुनै पनि दुईटा नम्बर बीच कुनै पनि दुईटा मानौ कि यो a एउटा नम्बर छ b एउटा नम्बर छ भने यो भित्रमा के हुन्छ इन्फाइनाइट वटा के हुन्छ मिनहरु रहेका हुन्छ n वटा नम्बरहरु रहेका हुन्छ मिनहरु रहेका हुन्छ भनेपछि यो बीचमा यदि a m1 m2 m3 m4 m5 वा डट n निकाल्नु पर्यो भने हामीले कसरी निकाल्ने यहाँ त एउटा मात्र निकाल्नु पर्यो भने a प्लस b अपन 2 हामीले के गर्यौ इजिली फाइन्ड गर्दियौ के तर यहाँबाट मान्नु भन्दियो n a र b भित्र कुनै a नम्बर फर्स्ट a मिन छ लास्ट हाम्रो के छ b छ के छ हाम्रो यहाँ b छ। ओके यो के हो b हो लास्ट र यसमा के हुन्छ n वटा मिनहरु रहेका हुन्छ कुनै पनि दुईवटा नम्बर बीचमा के हुन्छ n वटा नम्बर n वटा के हुन्छ मिनहरु रहेको हुन्छ भनेपछि यसबाट m4 m3 वा m2 mn निकाल्नु पर्यो भने हामीले कसरी फाइन्ड गर्ने हो के अब यी कुराहरुलाई कसरी फाइन्ड गर्छौं हामीले फेरि के गर्छौं लेट गरेर हामीले फेरि प्रुफ गर्दिन्छौं है त हेरौं एकचोटी लेट गरौँ हामी लेट गरौँ m1 m2 लेखौ लेट m1 m2 m3 m4 डट mn mn b n भनौं n अर्थमेटिक मिन के रे n अर्थमेटिक mean between a and b यो जुन छ m1 m2 m3 m4 डट m1 जुन छ जुन कुन मिन छ n वटा मिन छ जुन के को मिन हो a र b को बीचको के हो मिन हो के हो a र b को बीचको के हो मिन हो। ओके a and b को के भयो त मिन भयो देयरफोर हामीले अब के भन्न सक्छौं यसबाट हामीले के बुझ्न सक्छौं यहाँ m1 m2 m3 m4 र डट mn भनेपछि n अर्थमेटिक मिन बिट्विन a and b को के छ n वटा अर्थमेटिक मिनहरु रहेका छन् भनेपछि अब टोटल नम्बर अफ n कति हुन्छ हामी निकाल्दियौ के टोटल नम्बर अफ टर्म्स को कुरा गरौँ यहाँ अब के हुन्छ यहाँबाट हामीले के भन्न सक्छौं टोटल नम्बर अफ टर्म्स टोटल नम्बर अफ टर्म्स n इज इक्वल टु मानौ n इज इक्वल टु हामीले के भन्छौं n प्लस 2 n प्लस 2 किनभने यसमा कतिवटा टर्म छ 1 and 2 दुईटा मात्र टर्म छ यो एउटा छ यो अर्को छ भनेपछि 1 and 2 नम्बर कतिवटा छ दुईवटा नम्बर छ दुईवटा नम्बर भित्र पनि के छ n वटा के छ टर्म्स छ के छ n वटा टर्म छ त यो नम्बर अफ n इज इक्वल टु हामीले n प्लस 2 लेख्छौं के लेख्छौं n प्लस 2 र यी दुवै भित्रको यो दुई भित्रको कमन डिफरेन्सलाई हामीले के मान्दिन्छौं d मान्दिन्छौं के कमन डिफरेन्स बिट्विन AP लेख्दौ AP के कमन डिफरेन्स बिट्विन AP वा A and B डिफरेन्स बिट्विन अ कमन डिफरेन्स अफ द common difference of the progression
इक्वल टु हामी डिलेट गरिदिन्छौँ भनेको यो दुईटै बीचको यो ए एन्ड बी को ए एन्ड बी बीचको कमन डिफरेन्स हाम्रो के छ डीले हामीले के गरिदियो त डिनोट गरिदियो केले डीले डिनोट गर्दाखेरि एकर्डिङ टु क्वेसन अब यो प्रश्न अनुसार हामीले के लेख्छौँ हामीले अघि नै मैले के भने हो T1 हामीले TN इक्वल टु अघिल्लो च्याप्टरमा पढाएको थियो कि एएसमा गर्ने बेलामा TN इक्वल टु के हुन्छ हाम्रो A प्लस n माइनस 1 इन्टु डी यो हामीले अर्थमेटिक प्रोग्रेसनमा के छौँ पढेका छौँ TN इक्वल टु के हुन्छ TN इक्वल टु के हुन्छ A प्लस n माइनस 1 इन्टु डी n माइनस 1 इन्टु डी हो जहाँ यो TN भनेको के थियो लास्ट टर्म थियो के हो यो लास्ट टर्म यसलाई हामीले के भन्थ्यो लास्ट टर्म भनेको थियो ओके त हामी एकचोटि यहाँ सम्झिनको लागि मैले लेखिदिन्छु TN इक्वल टु के पढाएको थियो A प्लस n माइनस 1 इन्टु डी यो त हामीले के थियो पढेका थिए ओके अब यसलाई हामीले A लाई यो भनेको त हाम्रो के हो फर्स्ट टर्म हो के हो यो फर्स्ट टर्म यो भनेको B भनेको के हो हाम्रो लास्ट टर्म B भनेको लास्ट टर्म हो A भनेको के हो हाम्रो फर्स्ट टर्म हो के हो फर्स्ट टर्म यो हाम्रो B यो TN को ठाउँमा अब हामी के लेख्छौँ B इक्वल टु A भनेको त यहाँ के दिएको छ A नै रहेको छ त्यसैले हामीले के लेख्यो त यहाँ A प्लस यहाँ A भने किन फर्स्ट टर्म यहाँ A को ठाउँमा के छ A नै छ यो A को ठाउँमा यहाँ के छ A नै छ त्यही भएर हामीले के राख्यौ A नै राख्यौ प्लस को प्लस ब्रैकेट अब यहाँ n छ ओके जब कि यो n इक्वल टु हाम्रो के छ n प्लस 2 छ के छ n प्लस 2 n इक्वल टु के छ n प्लस 2 यहाँ हामी के लेखिदिन्छौँ n प्लस 2 इन्टु डी सरी यहाँ अनि माइनस 1 इन्टु डी को डी किनभने डी भनेको हाम्रो के हो कमन डिफरेन्स डी हो ओके अब यसलाई हामीले सल्भ गरौँ और b इक्वल टु a प्लस यो के हुन्छ n प्लस 1 इन्टु डी a प्लस n इन्टु डी हामीले के निकाल्न खोज्यौँ यहाँबाट कमन डिफरेन्स अब मैले यो a लाई यता पठाइदेऊ के हुन्छ हाम्रो b माइनस a इक्वल टु n प्लस 1 इन्टु डी n प्लस 1 इन्टु डी अब यसलाई हामी एकचोटि हेरौँ यसलाई हामी यता ल्याऊ यहाँ ल्याऊ ल अब d इक्वल टु हामीले के लेख्न सक्छौँ d इक्वल टु b माइनस a के b माइनस a अपन यो n प्लस 1 के हुन्छ तल जान्छ मल्टिपलमा आउँछ त n प्लस 1 भनेपछि हाम्रो यहाँ कमन डिफरेन्स अर्थमेटिक मिन निकाल्दाखेरि हाम्रो कमन डिफरेन्स के आयो त b माइनस a अपन n प्लस 1 वेयर जहाँ n is number of terms n भनेको के हो नम्बर अफ टर्म्स कतिवटा टर्म्स छ a र b को 1 2 3 4 यो जतिवटा टर्म्स हुन्छ बीचमा दिएको त्यो भनेको के हो नम्बर अफ टर्म मानौँ कि यहाँ कुनै नम्बर दिएको छ a m1 m2 m3 अनि यहाँ b दियो भनेपछि यहाँ नम्बर अफ टर्म कतिवटा छ 1 2 3 कतिवटा रहेको छ हाम्रो 3 वटा नम्बर अफ टर्म्स के हो 3 वटा यो नम्बर अफ टर्म भनेको के हो n इज द नम्बर अफ टर्म्स a भनेको के हो a इज फर्स्ट टर्म a इज द फर्स्ट नम्बर भन्छ फर्स्ट टर्म भन्छ फर्स्ट नम्बर भन्छ यसलाई a इज के हो फर्स्ट गिवन नम्बर ओके b इज लास्ट गिवन नम्बर भनौँ ओके यो b जुन छ हामीले के भन्छौँ लास्ट जुन गिवन नम्बर हुन्छ त्यो भनेको के हो हाम्रो b हो यो ओके यसरी हामी बुझौँ यहाँबाट हामीले एएस को बारेमा कुरा गर्दाखेरि अर्थमेटिक सिक्वेन्समा कुरा गर्दाखेरि TN इक्वल टु हामीले फर्मुला के लेखेका थियो a प्लस n माइनस 1 डी यो भनेको यो थियो हाम्रो ओके अब कमन डिफरेन्स d इक्वल टु हाम्रो त्यहाँ के थियो T2 माइनस T1 ओके तर AP मा फेरि AP और AM यसमा हाम्रो कमन डिफरेन्स d इक्वल टु के हुन्छ b माइनस a अपन n प्लस 1 हुन्छ के हुन्छ b माइनस
ए अपॉन एन प्लस 1 केमा एपीमा अर्थमेटिक प्रोग्रेसन वा अर्थमेटिक मीन दुईटा अर्थमेटिक यदि दुईवटा नम्बरहरुको बीचको अर्थमेटिक मीन जुन हुन्छ त्यसको डीमा चाहिँ कमन डिफरेन्स निकाल्नु पर्यो भने b माइनस ए अपॉन n प्लस 1 लेख्छौ के n प्लस 1। अब त्यहाँ हामीले फर्स्ट टर्म एएस मा है मैले यहाँ एकचोटी फेरि यो मेटेर मैले यहाँ लेखेँ। यहाँ हेरौँ है, यहाँ हामीले अलिकति झुकिने हैन। यहाँ हेरौँ, मानौ कि यो एएस हो के अर्थमेटिक सिक्वेन्स अरिथमेटिक सिक्वेन्स हो। यसलाई हामीले एएस भन्थ्यो, एएस वा एपी पनि भन्ने गरेका थियो अर्थमेटिक प्रोग्रेसन वा एएस भन्छौँ हामी एएस। अब यहाँ के हो यो अर्थमेटिक अरिथमेटिक्स मेन एएम यसमा हामीले के पढेका थियो टी एन्ड डी के रे टीएन इक्वल टु ए प्लस एन माइनस 1 इन्टु डी। यो भनेको लास्ट टर्म निकाल्ने फर्मुला थियो हाम्रो। ओके, यो पढेका थियो 1 नम्बरमा। ओके, 2 मा हामीले डी निकाल्नु, डी इक्वल टु के थियो हाम्रो t2 माइनस t1। ओके, t1। त्यसपछि यसमा हामीले 3 मा के भनेको थियो फर्स्ट टर्म t1 इक्वल टु के परेको थियो a हुन्थ्यो, t2 इक्वल टु के थियो a प्लस b थियो, t3 इक्वल टु हामीले के फाइन्ड गरेको थियो यहाँ a प्लस 2d, t4 इक्वल टु के परेको थियो a प्लस 3d। यसरी हामीले यसमा के थियो पढेको थियो। ओके, डट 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 हामीले लास्टमा जाँदाखेरि tn इक्वल टु के परेको थियो tn इक्वल टु a प्लस n d भनेको थियो। ओके, यही पढ्यो के tn इक्वल टु हामीले के पढाएको थियो के n माइनस 1 इन्टु d। यो हामीले के पढाएको थियो अर्थमेटिक सिक्वेन्समा के थियो पढेका थियो। अब यसमा हेरौँ, यसमा हाम्रो के भयो त लास्ट टर्म। अब यसमा हेरौँ, यसमा हामीले कमन डिफरेन्स 1 मा कमन डिफरेन्स हामीले के गर्यो फर्स्ट टर्म कमन डिफरेन्स d इक्वल टु के हुन्छ b माइनस a अपॉन b माइनस वा पहिला मिन निकाल्छौ एम पढ्यो पहिला सुरुमा एम इक्वल टु के हुन्छ a प्लस b अपॉन 2 भनेको थियो। एम इक्वल टु के हुन्छ a प्लस b अपॉन 2। 2 नम्बरमा हामीले के पढ्यो d कमन डिफरेन्स b माइनस a अपॉन n प्लस 1 पढ्यो कमन डिफरेन्स। यसको कमन डिफरेन्स यहाँ हेर, यसको कमन डिफरेन्स t2 माइनस t1, यसको कमन डिफरेन्स के हो b माइनस a अपॉन n प्लस 1 भयो। ओके, त्यसपछि 3 मा हेरौँ, हामीले यहाँ के पढ्यो t1 t2 निकाल्छौ हो त अर्थमेटिक मिनमा के हुन्छ कुनै पनि नम्बरको बीचमा के छ m1 m2 m3 m4 m5 m6 हुन्छ। ओके, यसमा के हुन्छ m1 इक्वल टु a प्लस d हुन्छ। के हुन्छ a प्लस d हामीले निकाल्यो भने m1 इक्वल टु के हुन्छ a प्लस d, m2 निकाल्यो भने के हुन्छ a प्लस 2d, m3 निकाल्यो भने a प्लस 3d, m4 निकाल्यो भने a प्लस 4d, m5 निकाल्नु पर्यो भने a प्लस 5d। डट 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 यसरी जान्छ। मानौ n निकाल्नु पर्यो भने के हुन्छ a प्लस n d mn इक्वल टु के हुन्छ a प्लस n d। ओके, अब यी दुई भित्रमा हाम्रो के छ फरक त्यो बुझ्ने है त। यो दुईटाको बीचमा के छ फरक हामीले के गर्यो त बुझिसक्यो। ओके, अब यो हामीले ए यस निकाल्दाखेरि हामीले के गर्छौं ए यस निकाल्दाखेरि tn इक्वल टु a प्लस n माइनस 1 d हामीले भनेको थियो। ओके, एम निकाल्दाखेरि am इक्वल टु a प्लस b अपॉन 2 हुन्छ। जति बेला के हुन्छ दुईटा नम्बर दिएको छ र फर्स्ट मिन निकाल्नु पर्छ त्यो बेला हामी गर्छौ। d इक्वल टु कमन डिफरेन्स b माइनस a अपॉन n प्लस 1, m1 इक्वल टु a प्लस d, m2 इक्वल टु a प्लस 2d, m3 भनेपछि यहाँ 3 आउँछ त्यसलाई हामीले के गर्छौ लास्टमा यहाँ जुन नम्बर आउँछ त्यसले के गर्छौ d लाई हामीले के गर्दिन्छौ मल्टिप्लाई गर्दिन्छौ। लास्टली हामीले के भन्न सक्छौ n इक्वल टु के हुन्छ a प्लस n d, mn इक्वल टु के हुन्छ m प्लस n d। यसरी हामीले के गर्छौ निकाल्छौ। ओके, अब यी कुराहरुलाई के गर्नु ध्यान दिने। अब यी कुराहरुलाई के गर्छौ युटिलाइज गरेर हामीले के गर्छौ एक्सरसाइज गर्छौ। लेट्स गो टु द एक्स नम्बरमा हेरौँ। त्यसपछि हामी के भनेको छ फाइन्ड द अर्थमेटिक मिन बिट्विन द फलोइङ नम्बर्स। यो दुईटै नम्बरको बीचको अर्थमेटिक मिन भनेको चाहिँ am फाइन्ड गर्नुपर्ने हो। के हो हामीलाई
एम फाइन्ड गर्नु पर्यो। यो इक्वल टु वाट दिएको छ। ओके, दिएको छ हेरौँ। वी हेभ ए को 1 को एमा हेरौँ। वी हेभ गिभन के दिएको छ फर्स्ट ए इक्वल टु हाम्रो दिएको छ कति 17, बी इक्वल टु नि हाम्रो के दिएको छ 23, बी इक्वल टु नि 23 बाई युजिङ फर्मुला हामीलाई के थाहा छ एएम इक्वल टु ए प्लस बी अपॉन 2 यही पढेको थियो हामीले। दुईटा नम्बरको बीचको मिन निकाल्नु पर्यो भने यो भनेको कति छ 17 प्लस 23 अपॉन 2 इक्वल टु 40 अपॉन 2 ओके इक्वल टु 20। यो नै हाम्रो के भयो त एन्सर। ओके, यसरी हामीले के गर्छौँ कुनै पनि दुईवटा नम्बर बीचको मिन के गर्छौँ हामी फाइन्ड गर्छौँ। ओके, अब 2 नम्बरमा हेरौँ है त। क्वेसन नम्बर 2 मा के दिएको छ हेरौँ। क्वेसन नम्बर 2 फाइन्ड द एभरेज भनेको छ। यो पनि के हो अर्थमेटिक मिन नै हो। के हो यो अर्थमेटिक मिन हो। एभरेज भनेको यो दुईटैको एभरेज कति छ भनेर सरी यहाँ कमा थियो है एन्ड यहाँ एन्ड हुन्छ। यो दुईटैको एभरेज कति छ यो दुईटैको एभरेज निकाल्नु पर्यो हामीलाई। एभरेज निकाल्दाखेरि हामीले के गर्छौँ फर्स्टलाई ए मान्दियौ। यो ए हो यो के हो बी हो के हो ए। त वी हेभ गिभन 2 मा हेरौँ हियर वी हेभ गिभन दिएको के छ हाम्रो ए इक्वल टु हामी के गर्छौँ ए इक्वल टु एक्स प्लस वाई को होल स्क्वायर छ। ए प्लस ए के अरे एक्स प्लस वाई को होल स्क्वायर। बी इक्वल टु के छ हाम्रो एक्स माइनस वाई को होल स्क्वायर निकाल्नु पर्यो कि हामीलाई एभरेज। एभरेज इक्वल टु के हुन्छ बाई युजिङ फर्मुला लेख्दियौ एभरेज वाईलाई हामीले एएम भन्दै नि हुन्छ के हुन्छ एभरेज इक्वल टु के हुन्छ ए प्लस बी अपॉन 2 यसमा हामीले भ्यालु सब्स्टिट्युट गर्दै के हुन्छ एक्स प्लस वाई को होल स्क्वायर प्लस वाई माइनस के अरे एक्स माइनस वाई को होल स्क्वायर बाई 2 हुन्छ। यसलाई हामीले के गर्दैनौँ सल्भ गर्दै ए प्लस बी को होल स्क्वायर को फर्मुला राख्दै के हुन्छ एक्स स्क्वायर प्लस 2 वाई प्लस वाई स्क्वायर। ओके, यसको फर्मुला। ओके, त्यसपछि यसको राखिदिन्छौँ प्लस एक्स स्क्वायर माइनस 2 वाई प्लस वाई स्क्वायर। यसले यो क्यान्सिल भयो बाई 2 को 2 इक्वल टु एक्स के हुन्छ यो 2x स्क्वायर प्लस 2y स्क्वायर माथि बस्यो हाम्रो 2 को 2 यो दुईटैमा के कमन छ हाम्रो 2 कमन लिदियौ त एक्स स्क्वायर प्लस वाई स्क्वायर अपॉन 2 क्यान्सिल भयो त एक्स स्क्वायर प्लस वाई स्क्वायर। यो नै हाम्रो के भयो त एभरेज एन्सर आयो। ओके, यसरी हामीले के गर्छौँ एभरेज निकाल्दिन्छौँ। त यो पनि गर्ने यो ए हो यो बी हो के हो यो ए यो के हो बी दुईटैलाई प्लस गरेर 2 ले के गरिदिने डिभाइड गरिदिने जुन आउँछ त्यो के हुन्छ हाम्रो एन्सर हुन्छ। ओके, नाउ लेट्स क्वेसन नम्बर 3 मा हेरौँ एकचोटि। 3 मा के भनिएको छ है त। अब यहाँबाट मोस्टली हामीले यन निकाल्ने फर्मुलाबाट के गर्छौँ यहाँ हेरौँ। ओके, स्टुडेन्ट यहाँ हेरौँ फाइन्ड द सेकेन्ड टर्म भनेको छ। सेकेन्ड टर्म भनेको के m2 फाइन्ड गर्नु भनेको छ के सेकेन्ड टर्म। जसरी हामीले एएस पढ्ने बेलामा सेकेन्ड टर्म भन्ने बेलामा t2 निकाल्थ्यो नि त्यस्तै यहाँ फर्स्ट टर्म भनेको m2 के सेकेन्ड टर्म भनेको m2 हो। ओके, यहाँ दिएको छ फर्स्ट टर्म के छ दिएको छ वी हेभ गिभन 3 को हेरौँ 3 को ए मा हेरौँ हियर वी हेभ गिभन दिएको के छ फर्स्ट टर्म m1 हाम्रो के छ दिएको छ कति 15 m1 के छ 15 दिएको छ m1 कति दिएको छ 15। त मैले सुरुमा त्यो पढाउने बेलामा के भने m1 इक्वल टु के हुन्छ a प्लस d m2 इक्वल टु के हुन्छ a प्लस 2d m3 इक्वल टु के हुन्छ a प्लस 3d m4 इक्वल टु के हुन्छ a प्लस 4d m5 इक्वल टु के हुन्छ a प्लस 5d m6 इक्वल टु के हुन्छ a प्लस 6d भनेपछि यहाँ जति हुन्छ त्यो d सँग के हुन्छ मल्टिप्लाई हुन्छ a के हुन्छ प्लस हुँदै जान्छ। त यो m1 को ठाउँमा हामीले के लेख्न सक्छौँ a प्लस d इक्वल टु 15 यो इक्वेसन 1 भयो। ओके, यो के भयो इक्वेसन 1। यो फर्स्ट टर्म आयो। यहाँ के भनेको छ थर्ड टर्म के भनेको छ यहाँ थर्ड टर्म्स के छ m3 इक्वल टु -5 छ।
थर्ड टर्म भनेको के हो a प्लस 3d इक्वल टु कति हो -5। यसलाई हामी इक्वेसन 2 मानिदिन्छौँ। यो m3 हो के हो m3। अब यो र यो इक्वेसनलाई सल्भ गरेर a र b को भ्यालु हामी के रे a र d को भ्यालु के गरौँ फाइन्ड गर्दै त सल्भिङ इक्वेसन लेखौँ। सल्भिङ इक्वेसन 1 एन्ड 2। अब यहाँबाट यहाँ हामी ल्याऊ यो दुईटै इक्वेसनलाई सल्भ गर्दै त के हुन्छ a प्लस d इक्वल टु 15 a प्लस 3d इक्वल टु -5। अब के हुन्छ साइन अपोजिट हुन्छ के हुन्छ साइन अपोजिट माइनस माइनस यहाँ के हुन्छ प्लस यो कट के बाँकी बस्यो -2d इक्वल टु यो के भयो कति बाँकी बस्यो त 20 के भयो 20 बाँकी बस्यो। ओके यो दुईटै प्लस गरिदियो 20 d इक्वल टु के हुन्छ 20 अपन -2 यसलाई काट्दियो भने दिएको d इक्वल टु -10 आयो हाम्रो कति आयो -10। अब यो जुन -10 आयो -10 अब के गर्छौँ इक्वेसन 1 मा राख्दियो इक्वेसन 1 बिकम के रे इक्वेसन 1 बिकम्स a इक्वल टु कति हुन्छ a प्लस d इक्वल टु 15 छ और a माइनस d इक्वल टु -10 इक्वल टु 15 और a इक्वल टु के हुन्छ 15 प्लस 10 देयरफोर a इक्वल टु 25। a इक्वल टु कति आयो हाम्रो 25 आयो। तर a र d को भ्यालु त आयो हाम्रो सोधेको के छ हाम्रो यहाँ सेकेन्ड टर्म m2 निकाल्नु पर्यो के m2 त यहाँ हेर त m2 इक्वल टु के छ a प्लस 2d। नाउ अब फेरि हामीले के गर्छौँ नाउ सेकेन्ड टर्म के सेकेन्ड टर्म m2 इक्वल टु के छ हाम्रो a प्लस 2d a भनेको हाम्रो कति आयो यहाँ 25 प्लस 2 को 2 इन्टु d भनेको हाम्रो -10 के हो यो -10 इक्वल टु 25 माइनस 20 2 10 जा 20 इक्वल टु 5 भनेपछि हाम्रो सेकेन्ड टर्म कति हुँदै रहेछ हाम्रो सेकेन्ड टर्म 5 आयो के आयो सेकेन्ड टर्म 5 3 को सेकेन्ड टर्म हाम्रो के आयो त यहाँ 5 आयो। ओके भनेपछि यसरी हामीले के गर्छौँ दिएको जुन टर्म्सहरु छ त्यसबाट इक्वेसन बनाएर a र d को भ्यालु हामीले जसरी के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो। a र d को भ्यालु निस्केपछि हामीले के गर्छौँ फर्मुलामा राखिदिन्छौँ। ओके लेट्स क्वेसन नम्बर 4 मा हेरौँ एकचोटी। क्वेसन नम्बर 4 के दिएको छ 4 नम्बर नि सेम यस्तै हो हामीले गर्ने प्रोसेस। अब यो एकचोटी फर्मुला हामीले बुझिसकेपछि कसरी आएको त्यो कुरा बुझिसकेपछि के हुन्छ इजी हुन्छ। यहाँ हेर त फिफ्थ टर्म दिएको छ सेभेन्थ टर्म दिएको छ फाइन्ड द सिक्स टर्म भनेको छ के सिक्स टर्म भनेपछि के फाइन्ड गर्नुपर्ने हामीलाई m6 यो भनेको के a प्लस 6d a प्लस 6d निकाल्नको लागि हामीलाई a पनि चाहियो d पनि के हो चाहिएको छ। यो दुईटैको के दुईटैलाई युज गरेर हामीले के निकाल्छौँ a एन्ड d निकाल्छौँ अनि यसमा भ्यालु सब्स्टिट्युट गरिदिन्छौँ त्यसपछि के हुन्छ इजिली हामीलाई के हुन्छ फाइन्ड गर्छौँ। वी हेभ गिभन लेखौँ के लेखौँ वी हेभ गिभन 4 नम्बर है 4 वी हेभ गिभन दिएको के छ हेरौँ फिफ्थ टर्म दिएको छ के छ फिफ्थ टर्म इक्वल टु 11 के छ 11 जबकि यो फिफ्थ टर्म भनेको के हो यो यसरी हामी बुझौँ यो के हो त हाम्रो m5 हो m5 इक्वल टु कति छ हाम्रो 11 त m5 भनेको के हो a प्लस 5d इक्वल टु के हुन्छ यो 11 इक्वेसन 1 त्यस्तै यहाँ के छ सेभेन्थ टर्म दिएको छ के छ सेभेन्थ टर्म्स m7 इक्वल टु कति छ हाम्रो 15 के हो यहाँ 15 त सेभेन्थ भनेको के हो यो a प्लस 7d इक्वल टु के हुन्छ हाम्रो 15 यो इक्वेसन 2 सल्भिङ इक्वेसन 1 एन्ड 2 लेख्दौ सल्भिङ इक्वेसन 1 एन्ड 2 1 र 2 को सल्भ गरेर हामीले के निकाल्छौँ a एन्ड d यहाँ के छ a प्लस 5d इक्वल टु 11 यहाँ के छ हाम्रो a प्लस 7d इक्वल टु 15 साइन चेन्ज माइनस यहाँ प्लस छ माइनस यहाँ प्लस छ माइनस यो के हुन्छ क्यान्सल हुन्छ यो -2d हुन्छ के हुन्छ -2d 5 बाट 7 बाट 5d बाट -7d गयो भने 2d बाँकी बस्यो माइनस यो -4 अब यो यहाँ ल्याऊ
माइनस 2d इक्वल टू के हुन्छ अब d इक्वल टू -4 अपन -2 क्यान्सल गरेर के आयो त 2 देयरफोर d इक्वल टू के आयो 2 d को भ्यालु हाम्रो कति आयो 2 अब इक्वेसन 1 मा राख्दियौ d को भ्यालु इक्वेसन 1 बिकम्स इक्वेसन 1 बिकम्स किन हामीलाई चाहियो कि a को भ्यालु यो a को a प्लस 5d इक्वल टू कति छ 11 के हो 11 a और a प्लस 5 into 2 इक्वल टू 11 d को भ्यालु के गर्नु सब्स्टिट्युट गरिदियो और a प्लस 10 इक्वल टू 11 और a इक्वल टू के हुन्छ 11 माइनस 10 देयरफोर a इक्वल टू 1 a इक्वल टू 1 a इक्वल टू हाम्रो के आयो 1 भनेपछि अब d को भ्यालु नि आयो a को भ्यालु पनि हामीले फाइन्ड गरिसक्यो अब चाहियो कति हामीले 6 टर्म त 6 टर्म नाउ अब के निकाल्दिन्छौ हामी 6 टर्म्स यम 6 यसलाई हामीले यसरी डिनोट गर्छ यो भनेको के हो a प्लस 6d यही यो यम 6 भनेको के हो a प्लस 6d a को भ्यालु कति छ हाम्रो 1 प्लस 6 इन्टु d को भ्यालु कति छ हाम्रो 2 इन्टु 2 इक्वल टू 1 प्लस 6 टू जा 12 इक्वल टू 13 हाम्रो एन्सर कति आयो 13 भनेपछि 6 टर्म कति हुँदो रहेछ am मा हाम्रो यदि कति हुने भयो 13 के भयो हाम्रो फाइनल एन्सर ओके लेट स्टार्ट क्वेशन नम्बर 5 क्वेशन नम्बर 5 मा हेरौं am बिट्विन टू नम्बर इज यो दिएको छ am दिएको छ 25 one of the number is 20 find the other number भनेको छ मानौ कि यो कुनै एउटा नम्बर दिएको छ त्यो am दिएको छ हामीले वी हैव गिवन 5 को a मा हेरौं 5 को वे हियर we have given के भनेको छ और am बिट्विन टू नम्बर इज 25 भनेपछि am इक्वल टू 25 दिएको छ के छ am इक्वल टू 25 one of the number दिएको छ के छ one of the number मानौ a इक्वल टू दिएको छ one of the number a इक्वल टू कति छ 20 ओके फाइन्ड अदर भनेको छ b के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो या a दिएको भने नि हुन्छ वा b दिएको भने नि हुन्छ ओके b इक्वल टू हाम्रो के छ फाइन्ड गर्नु पर्ने व्हाट त बाइ युजिङ फर्मुला am को फर्मुला के हुन्छ am निकाल्ने मैले सुरुमै भने हो a प्लस b अपन 2 हुन्छ a प्लस b अपन 2 am भनेको 25 इक्वल टू a भनेको कति छ 20 प्लस b बाई 2 और क्रस मल्टिप्लाई गर्दा यो कति हुन्छ 50 इक्वल टू 20 प्लस b हुने भयो अब यहाँ ल्याउ के हुन्छ 50 माइनस 20 इक्वल टू b देयरफोर b इक्वल टू कति आयो हाम्रो 30 भनेपछि a 20 हुने भयो b कति हाम्रो हुने भयो 30 यसरी हामीले के गर्छौं दिएको कन्डिसनबाट फर्मुला एप्लाई गरेर निकाल्न सक्छौं ओके 6 नम्बरमा हेरौं त एकचोटी क्वेशन नम्बर 6 ले के भनेको छ एकचोटी हेरौं है इन सर्ट टू अर्थमेटिक मीन बिट्विन 12 एन्ड 30 यसरी बुझ्नु पर्यो 12 एउटा नम्बर छ यसमा m1 m2 छ र अर्को के हो 30 हो यो दुईटै नम्बर हामीलाई के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो ओके किनभने यहाँ के भनेको छ टू अर्थमेटिक मीन बिट्विन 12 एन्ड 30 12 एन्ड 30 को बीचमा दुईटा अर्थमेटिक मीन्स के छ मीनहरु के छ त्यो के गर्नु पर्यो हामीलाई फाइन्ड गर्नु पर्यो भन्ने गर्दै m1 एन्ड m2 के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो त अब यसमा दिएको के छ त्यो लेखौ है त 6 को a मा हियर वी हैव गिवन फर्स्ट नम्बर दिएको छ फर्स्ट नम्बर जसलाई हामीले के भन्छौ a इक्वल टु डाइरेक्ट हामीले 12 लिएको छ लास्ट नम्बर नि दिएको छ लास्ट नम्बर b पनि हाम्रो कति छ 30 दिएको छ भने चाहिँ योबाट यो दुईटैको हामीले के निकाल्ने a m1 निकाल्दाखेरि m1 इक्वल टु हामीलाई के थाहा छ m1 इक्वल टु के हुन्छ a प्लस d m2 इक्वल टु के हुन्छ a प्लस 2d ओके a त हाम्रो के छ यहाँ गिभन छ a दिएको छ हामीलाई चाहियो के d निकाल्नु पर्यो के d त मैले फर्मुला पढाउने बेलामा d इक्वल टु मैले के भनेको थिए b माइनस a अपन
n प्लस 1। यही फर्मुला मैले भनेको थियो am निकाल्ने बेलामा डिफरेन्स, कमन डिफरेन्स, am को के अरे कमन डिफरेन्स निकाल्नको लागि यो फर्मुला थियो। अब वेयर n इक्वल टु कति हुन्छ कुरा गर्छ, n इक्वल टु यहाँ के भनिदिएको छ, टु अर्थमेटिक मिन, के टु अर्थमेटिक मिन। n इक्वल टु के छ यहाँ दिएको, n इक्वल टु 2 नै दिएको छ। जतिवटा फाइन्ड गर्नु भने हुन्छ त्यतिवटा हुन्छ। यो 2 छ भने 2, 3 छ भने 3। अब नाउ कमन डिफरेन्स d इक्वल टु, या हामीले यसरी लेख्छौँ कमन डिफरेन्स, के कमन डिफरेन्स d इक्वल टु हामीलाई के थाहा छ, एएस पढ्ने बेलामा कमन डिफरेन्स d इक्वल टु हामीले के भनेको थियो, t2 माइनस t1। अब एम पढ्ने बेलामा d इक्वल टु के हुन्छ हाम्रो b माइनस a अपन 2 के अरे n प्लस 1। ओके, भनेपछि एएस र एएम मा के फरक छ यहाँबाट बुझ्ने है त। यो के हुन्छ b माइनस a अपन n प्लस 1, यही हाम्रो के हो फर्मुला हो। अब यसमा के गरौँ, भ्यालुहरु पुट गर्दा b भनेको कति छ 30 माइनस a भनेको 12 बाई n भनेको 2 प्लस 1 इक्वल टु के हुन्छ 18 अपन 3 इक्वल टु 6। देयरफोर d इक्वल टु कति आयो हाम्रो 6। अब d आइसकेपछि कमनली हामीले इजिली अब के फाइन्ड गरिदिन्छौँ, दुईटा इन्सर्ट गरिदिन्छौँ, दुईटा अर्थमेटिक मिन के गर्छौँ फाइन्ड गरिदिन्छौँ। नाउ यहाँबाट अब के गरौँ, नाउ ओके m1 के अरे फर्स्ट अर्थमेटिक मिन, के अरे फर्स्ट अर्थमेटिक मिन वा m1 डाइरेक्ट मैले लेखिदिएँ m1 इक्वल टु के हुन्छ a प्लस d। a भनेको कति छ हाम्रो 12 प्लस 6 इक्वल टु 18 आउने भयो, के आयो 18। m2 के अरे m2 इक्वल टु a प्लस 2d हुन्छ। यो a भनेको 12 प्लस 2 इन्टु 6 इक्वल टु कति आयो त 12 प्लस 12 इक्वल टु 14 हो। यो 12 को बीचमा अब यो दुईटा मिनहरु हो, 18 पनि रहेको छ एउटा, 24 पनि के रहेको छ। यसरी हामीले के हुन्छ गिभन कन्डिसन अनुसार हामी भ्यालु फाइन्ड गर्छौं। ओके, लेट्स स्टार्ट क्वेशन नम्बर। अब यहाँ 7 मा हेरौँ है त, क्वेशन नम्बर 7। यो गर्ने आफै है, यो a दिएको छ, यो b दिएको छ, यो n छ हो। सेम प्रोसेसमा के गर्ने यसरी गर्ने। ओके, नाउ क्वेशन नम्बर 8 के अरे 7, क्वेशन नम्बर 7 हेरौँ। क्वेशन नम्बर 7 मा हेरौँ के दिएको छ, क्वेशन नम्बर 7। ओके, क्वेशन नम्बर 7 इन्सर्ट 3 अर्थमेटिक मिन बिट्विन a एन्ड b। a एन्ड b को बीचमा रहेको तीनवटा अर्थमेटिक मिन के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो। भनेपछि a नम्बर दिएको छ र b पनि दिएको छ, m1, m2, m3 यो तीनवटा के निकाल्नु पर्यो हामीलाई फाइन्ड गर्नु पर्यो। ओके, अब कसरी गर्छ त यहाँ हेरौँ त। इन्सर्ट 7 नम्बर को यार we have given दिएको के छ हाम्रो फर्स्ट नम्बर दिएको छ, a इक्वल टु a नै दिएको छ। ओके, लास्ट नम्बर नै दिएको छ, लास्ट नम्बर b इक्वल टु b नै दिएको छ। ओके, b इक्वल a इक्वल टु a, b इक्वल टु b दिएको छ। n इक्वल टु नम्बर अफ टर्म के नम्बर अफ टर्म्स, n इक्वल टु कति छ हाम्रो 3। यहाँ भनिदिया छ तीनवटा अर्थमेटिक मिन के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो, यो यति दिएको छ। अब हामीलाई के चाहियो m1 m2 निकाल्नको लागि हामीलाई के चाहिन्छ, d त अवश्य चाहिन्छ, के कमन डिफरेन्स चाहिन्छ। कमन डिफरेन्स यहाँ छैन। अब यहाँबाट के गर्छ हामी कमन डिफरेन्स निकाल्छौँ। ओके, कमन डिफरेन्स के कमन डिफरेन्स d इक्वल टु के हुन्छ हाम्रो d इक्वल टु b माइनस a अपन n प्लस 1 n प्लस 1। अब यहाँ हेर त b को के अरे a को ठाउँमा a नै छ, b को ठाउँमा b नै छ, यो जस्ताको त्यस्तै मैले छोडिदिएँ। b माइनस a अपन n भनेको 3 प्लस 1 इक्वल टु के हुन्छ b माइनस a अपन 4 d। देयरफोर हाम्रो के आयो त d इक्वल टु यो हाम्रो आयो b माइनस a अपन 4 आयो। अब नाउ यहाँ के गरौँ, नाउ m1 इक्वल टु के हुन्छ a प्लस d भनेको त के हो हाम्रो, a भनेको a नै हो त, a जस्ताको त्यस्तै प्लस d भनेको हाम्रो कति छ यहाँ b माइनस a अपन 4 त के हुन्छ b माइनस a अपन 4। एलसिएम तान्दियो के हुन्छ 4, यसलाई मल्टिप्लाई गर्यो 4a प्लस b माइनस a इक्वल टु के हुन्छ 3a प्लस b अपन 4। एउटा यो आयो के m1 इक्वल टु यो आयो। अब
अब m2 निकाल्छौँ। m2 के हुन्छ a प्लस 2d, a प्लस 2d। त a को त हाम्रो के हो a नै हो, प्लस 2 इन्टु d, d भनेको हाम्रो के छ b माइनस a अपन 2, हाम्रो के लिन्छ b माइनस a अपन 4, b माइनस a अपन 4। यो 2 ले यो 2 हुन्छ क्यान्सल हुन्छ, यो के आउँछ त हाम्रो a प्लस b माइनस a अपन 2। अब एलसीएम क्या आयो हाम्रो 2, यसले मल्टिप्लाई गरिदेऊ 2a प्लस b माइनस a। यो सल्भ गर्यो भने के हुन्छ a प्लस b अपन 2, एउटा एन्सर हाम्रो यो भयो। अब हामीलाई चाहियो के m3, के m3 भनेको छ, तीनवटा भनेको छ त m3 निकालौँ। अब यहाँबाट हामी फेरि यहाँ आउँछौँ के अरे m3 इक्वल टु a प्लस 3d हुन्छ, a प्लस 3d। a भनेको त के छ a नै छ त हामी a जस्ताको त्यस्तै राख्छौँ, a प्लस 3 इन्टु d, d भनेको हाम्रो के छ b माइनस a अपन 4, त यो राखिदिन्छौँ b माइनस a अपन 4। अब मल्टिप्लाई यो गरिदेऊ के हुन्छ a प्लस 3b माइनस 3a अपन 4, यो त यसरी नै हुने हो। ओके, इक्वल टु अब यसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ 4a प्लस 3b माइनस 3a अपन 4। ओके, इक्वल टु 4a बाट 3a गयो भने के हुन्छ a प्लस 3b अपन 4, यो एउटा अर्को एन्सर आयो। ओके, भनेपछि हाम्रो तीनवटा मिनहरू के रहेको छ m1 इक्वल टु 3a प्लस b बाई 4, m2 के रहेको छ a प्लस b बाई 2, m3 कति रहेको छ a प्लस 3b बाई 4। यसरी हामी दिएको जुनसुकै नम्बरको दुईवटा नम्बर बिचमा nवटा अर्थमेटिक मिनहरू के गर्छौँ हामी फाइन्ड गर्न सक्छौँ। ओके, लेट स्टार्ट क्वेसन नम्बर 8 मा हेरौँ। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 ले के भनेको छ हेरौँ है। फाइन्ड द भ्यालु अफ m when 7, m 11 इन AP भनेको छ। त यो त इजिली हामी फाइन्ड गर्छौँ। दिएको के छ हाम्रो 8 को a मा हेरौँ, we have given a इक्वल टु 7, m1 इक्वल टु m दिएको छ। ओके, त्यसपछि के छ b इक्वल टु 11। ओके, by using formula, m1 इक्वल टु के हुन्छ a प्लस b अपन 2 हुन्छ। ओके, m1 भनेको नै m हो, इक्वल टु के हो यो a भनेको 7 प्लस 11 बाई 2 इक्वल टु 18 अपन 2 इक्वल टु 9, देयरफोर m इक्वल टु कति आयो त 9। सो सिम्पल, यो यसरी गर्छ हामी के। बी नम्बरमा हेरौँ है त, क्वेसन नम्बर बी। क्वेसन नम्बर बी मा हेरौँ। फाइन्ड द भ्यालु अफ x एन्ड y, जहाँ कि के दिएको छ a 8 दिएको छ, b 70 दिएको छ। यो दुईटैको भ्यालु हामीलाई के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो। यो m1 हो, यो के हो m2 हो। भनेपछि नम्बर अफ टर्म के हुने भयो त 2, के हुने भयो हाम्रो नम्बर अफ टर्म्स 2। हियर वी हेभ गिभन दिएको के छ हाम्रो a इक्वल टु मैले 8 लेखिदिएँ, b इक्वल टु कति दिएको छ 17, b इक्वल टु 17। हामीलाई चाहियो के d, त d इक्वल टु हामीलाई के थाहा छ d इक्वल टु के हुन्छ b माइनस a अपन n प्लस 1। अब यहाँ के बुझ्नु पर्यो n इक्वल टु कति छ त यो दुईटै नम्बरको 8 र 17 को बिचमा कतिवटा टर्म्स छ 1 2, n इक्वल टु हाम्रो के हुन्छ 2 हुन्छ। यदि 3वटा छ भने 3 हुन्छ, 4वटा छ भने 4 हुन्छ। ओके, n इक्वल टु के भयो त 2। यसलाई हामीले b भनेको कति छ 17 माइनस 8 बाई 2 प्लस 1 इक्वल टु कति आयो 9 बाई 3, देयरफोर d इक्वल टु कति आउने भयो 3, d इक्वल टु के आयो 3, d इक्वल टु 3 आएपछि अब यहाँ भनेको के हो m1 इक्वल टु हामीलाई के थाहा छ m1 इक्वल टु के हुन्छ a प्लस d। यो m1 भनेको नै के हो यहाँ x हो, के हो x इक्वल टु a भनेको के हो 8 प्लस d भनेको हाम्रो कति आयो 3 गर्दा यो कति भयो 11। ओके, अब m2 भनेको के हुन्छ a प्लस 2d हुन्छ, जबकि m2 भनेको यहाँ के छ हाम्रो y इक्वल टु a भनेको कति हो 8 प्लस 2 इन्टु d को भ्यालु कति आयो 3, यसले हामीले मल्टिप्लाई गर्दा के हुन्छ 8 प्लस 6 इक्वल टु 14, के आयो 14।
यसरी हामी x र y को भ्यालु के गर्छौं 9 मा दिएको 9 नम्बरमा के छ देयर आर n अर्थमेटिक मिन बिट्विन 12 एन्ड 13 के रे 33 12 र 33 को बीचमा n वटा के छ अर्थमेटिक मिन दिएको छ इफ फोर्थ मिन इज 24 फोर्थ मिन कति दिएको छ हाम्रो यहाँ 24 फाइन्ड द भ्यालु अफ n n को भ्यालु के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो त दिएको के छ त्यो हेरौं है 9 नम्बरको यार we have given दिएको के छ a is equal to 12 b is equal to 33 फोर्थ अर्थमेटिक मिन दिएको छ के फोर्थ अर्थमेटिक मिन दिएको छ फोर्थ अर्थमेटिक मिन m4 दिएको छ कति हाम्रो 24 m4 24 के छ दिएको छन् हामीले चाहियो के n को भ्यालु फाइन्ड गर्नु पर्यो के फाइन्ड गर्नु पर्यो n इक्वल टु नम्बर अफ टर्म n इक्वल टु वाट n इक्वल टु वाट हामीले d इक्वल टु के थाहा छ d इक्वल टु के हुन्छ हाम्रो d इक्वल टु b माइनस a अपॉन n प्लस 1 हामीलाई के छ थाहा छ त d निकाल्नु यहाँबाट के निकालौ कमन डिफरेन्स के कमन डिफरेन्स ओके d इक्वल टु के हुन्छ b माइनस a अपॉन n प्लस 1 b भनेको कति छ हाम्रो 33 माइनस 12 अपॉन n प्लस 1 किनभने n त हामीलाई के गर्नुपर्ने हो फाइन्डै गर्नुपर्ने हो त n जस्ताको त्यस्तै हुन्छ घटाइदियो कति हुन्छ 21 अपॉन n प्लस 1 आयो ओके अब यो जुन भ्यालु यो n प्लस 1 आइसक्यो हामीलाई अब के थाहा छ नाउ हामीलाई के थाहा छ यहाँ m4 त दिएको छ m4 इक्वल टु के हुन्छ a प्लस 4d हामीलाई थाहा छ m4 कति दिएको छ हाम्रो m4 24 दिएको छ यहाँ 24 त यो 24 इक्वल टु a भनेको कति छ यहाँ हाम्रो 12 प्लस 4 इन्टु d भनेको कति आयो त यहाँ 21 अपॉन n प्लस 1 यो भ्यालु हामी के गर्छौं सब्स्टिट्युट गरिदिन्छौं ओके यहाँ हेर त एकचोटी फेरि मैले भने m4 कति छ 24 m4 इक्वल टु के हुन्छ a प्लस 4d a को भ्यालु 12 a को भ्यालु कति छ 12 o को 4d d को भ्यालु कति छ 21 अपॉन n प्लस 1 अब यसलाई हामीले के गरौँ सल्भ गरौँ यहाँ के गरौँ सल्भ गरिदिएपछि के हुन्छ एन्सर आउँछन् ओके अब यसलाई सल्भ गर है यो 12 लाई यता ल्याइदिउ के हुन्छ 24 माइनस 12 इक्वल टु ओके यो यता यो 4 ले माथि के हुन्छ मल्टिप्लाई के हुन्छ 84 बाई n प्लस 1 के हुन्छ यो 4 ले 21 लाई मल्टिप्लाई गर्यो भने के हुन्छ 84 n प्लस 1 को n प्लस 1 नै हुन्छ के हुन्छ n प्लस 1 को n प्लस 1 और यो घटाइदियो भने कति हुन्छ 12 इक्वल टु 84 अपॉन n प्लस 1 अब यसले यसलाई मल्टिप्लाई गरिदियो के हुन्छ यो 12 into n plus 1 is equal to 84 और यो ले मल्टिप्लाई गर्यो भने कति हुन्छ 12n plus 12 is equal to 84 और 12n is equal to 84 यो 12 लाई उता पठाइदियो भने माइनस 12 और 12n is equal to 72 ओके दे और n is equal to कति हुन्छ 72 upon 12 therefore n is equal to कति आयो त 6 भने कतिवटा मिन रहेको छ यो भित्र हाम्रो 6 वटा टर्म्सहरु रहेका छन् भनेर के भयो हामीलाई फाइन्ड गर्न सजिलो भयो यो फाइन्ड गर्यो ओके n is equal to के भयो त हाम्रो 6 भनेपछि n is equal to हाम्रो आन्सर के हुने भयो 6 भनेपछि नम्बर अफ टर्म कतिवटा रहेको छ 6 वटा नम्बर अफ टर्म्स रहेको छ यसरी हामी के गर्छौं फाइन्ड गर्छौं ओके नाउ क्वेशन नम्बर 10 मा हेरौं के दिएको छ है क्वेशन नम्बर 10 हाम्रो दिएको कन्डिसन के छ त्यो कन्डिसनलाई एप्लाई गर्ने हो र प्लस माइनस गर्दिने हो अरु केही गर्नु पर्दैन यहाँ ओके देयर आर n अर्थमेटिक मिन इक्वल टु यति भनेपछि यो दुईटैको बीचमा n वटा अर्थमेटिक मिन रहेको छ त यहाँ पहिला हामी लेख्दौ हियर वी हैव
गिभन वी हेभ गिभन दिएको के छ a इज इक्वल टु 4 b इज इक्वल टु 24 दिएको छ ओके यहाँबाट हामी d निकाल्दौ के d निकाल्यो भने के हुन्छ b माइनस a बाई n प्लस 1 यो के छ b भनेको हाम्रो के छ b 24 माइनस 4 अपन n प्लस 1 किनभने n त अलरेडी हाम्रो दिएकै छैन n त फाइन गर्नुपर्ने हो यो कति आउने भयो त हाम्रो 20 अपन n प्लस 1 देयरफोर d इज इक्वल टु कति आयो हाम्रो यो भ्यालु आयो d इज इक्वल टु 20 अपन n प्लस 1 ओके नेक्स्ट कन्डिसन के भनेको छ यो दिएको छ ओके रेशियो दिएको छ थर्ड मिन एन्ड लास्ट मिन को के छ रेशियो दिएको छ के लास्ट मिन त यहाँ अर्को हामीले के भन्छौं वहाँ दिएको नहो अब दिएको हाम्रो के छ थर्ड मिन इज टु लास्ट मिन इज इक्वल टु के छ हाम्रो 4:5 4:5 दिएको छ तो थर्ड मिन भनेको यसलाई हामीले के लेख्छौं यसरी थर्ड मिन अपन यो के हुन्छ लास्ट मिन इज इक्वल टु 4/5 4/5 हुन्छ अब यसलाई यहाँ ल्याउ त सल्भ गरौँ थर्ड मिन भनेको के हो m3 यो के हो m3 यो भनेको के हो a प्लस 3d अनि एउटा के हो mn हो लास्ट मिन भनेको के हो mn भनेको मैले के भनेको थिएँ mn भनेको a प्लस nd भनेको थियो फर्स्टमै भिडियो गर्दाखेरि सुरु गर्दाखेरि हामीले भनेको थियो a प्लस nd हुन्छ त अब त्यो भ्यालु राख्दै त्यहाँ m थर्ड मिन भनेको के हो हाम्रो a प्लस 3d अपन लास्ट मिन भनेको के हो a प्लस nd इज इक्वल टु 4/5 4/5 अब भ्यालु राख्देऊ और a को के हो a को भ्यालु कति छ हाम्रो यहाँ 4 राखौ यहाँ पहिला बट यो राख्देऊ है प्लस 3 d को भ्यालु हाम्रो कति छ यहाँ d को भ्यालु 20/n प्लस 1 त के हुन्छ यो इन्टु 20/n प्लस 1 फेरि a भनेको 4 प्लस n को n इन्टु d भनेको के हो 20/n के छ यो 20/n प्लस 1 इक्वल टु कति छ यहाँ 4/5 अब यसलाई सल्भ गर्दौ मैले डाइरेक्ट यहाँ यो 4 प्लस के हुन्छ यो 60/n प्लस 1 अपन यो 4 प्लस 20n/n प्लस 1 इज इक्वल टु कति हुन्छ 4/5 अब फेरि सल्भ गरौँ यसलाई मल्टिप्लाई गर्दै के हुन्छ 4n प्लस 4 प्लस 60 अपन n प्लस 1 अपन यो यसलाई मल्टिप्लाई यसलाई के हुन्छ 4 इन्टु n 4n प्लस 4 भन्दा 4 प्लस 20n अपन n प्लस 1 इज इक्वल टु 4/5 यसले के हुन्छ यो क्यान्सल हुन्छ और यो दुईटैलाई जोड्दो 4n प्लस 64 यो कति हुन्छ 24n प्लस 4 इज इक्वल टु 4/5 अब के गरौँ क्रस मल्टिप्लाई के गर्देऊ क्रस मल्टिप्लिकेसन गर्देऊ क्रस मल्टिप्लिकेसन गर्देऊ 4 ले यसलाई गर्देऊ के हुन्छ 4 इन्टु 24n प्लस 4 इज इक्वल टु 5 ले यो माथिलाई के हुन्छ 5 4n प्लस 64 अब यसलाई सल्भ गरौँ र भ्यालु निकाल्देऊ और 96n प्लस 16 इज इक्वल टु 20n प्लस 320 आउँछ मल्टिप्लाई गरौँ है त और यो 96n माइनस यो 20n लाई यता ल्याऊ 20n इज इक्वल टु 320 माइनस 16 यो 16 लाई उता पठाइदियो और यो के हुन्छ यो 19 बाट टु 76 आउँछ के आउँछ 76 n इज इक्वल टु 304 और n इज इक्वल टु 304/76 देयरफोर n इज इक्वल टु कति आउने भयो n इज इक्वल टु 10 नम्बर हैन कति आउँछ 4 के आयो 4 यही नै हाम्रो के हुन्छ आन्सर n इज इक्वल टु के हुन्छ 4 हुन्छ यसलाई डिभाइड गर्देऊ ओके यसरी हामी दिएको कन्डिसनबाट के गर्छौं रेशियोमा दिएको होस् या हाम्रो नम्बरमा दिएको होस् हामीले के गर्छौं इजिली फाइन्ड गर्न
सक्छौँ। ओके, स्टुडेन्ट हामीले अब आज एक्सरसाइज 3.2 को गर्यो, भोलि हामी 3.3 लिएर आउँछौँ होइन। आजलाई हामी के गर्छौँ यति नै राख्छौँ, किनभने अब यो जुन तल 11, 12, 13, 14, 15, 16 जुन दिएको छन् बुकमा ती सबै के छ यही 9, 10 को बेसमा के छ आधारित छ। त्यो भएर मैले यो डिफरेन्ट खाले दुईटा गर्दै यो अनुसार के हुन्छ बुकको सबै हुन्छ। त्यही भएर आजलाई हामी यति राखौँ है त।